सबैजनालाई तपाईहरु सम्पूर्ण मेरो आईटी परिवारलाई मेरो च्यानलमा स्वागत गर्दै म रोजी फेरि पनि एउटा मुकबाङको साथमा आएको छु र आजको मेरो खानामा रहेको छ यो भात अनि यो चाहिँ सुँगुरको मासु ग्रेभी वाला बनाएर राखेको छु अनि यहाँ खोर्सानी पनि छ यहाँ चाहिँ सलाद छ अलिअलि अनि यहाँ दाल छ अनि यो चाहिँ नर्मल पानी हो अनि यति नै छ अरु चाहिँ मैले के पनि बनाइन आज अनि अब चाहिँ म खाना सुरु गर्छु मेरो भिडियोलाई चाहिँ अन्तिम सम्म नै हेरेर मेरो च्यानल अगाडि बढ्नुमा मद्दत गर्नुहुनेछ भन्ने आशा गर्दै म चाहिँ खाना सुरु गर्दै छु अरु धेरै चीज चाहिँ मैले के पनि बनाइन अरु तरकारीहरु चाहिँ मासु पनि अलिक धेरै नै राखेको जस्तो लाग्दैछ सक्छु कि सक्दिन दामी भयो हो दामी भयो यो खोर्सानी चाहिँ यसो टोक्यो भने चाहिँ यो भित्रको रसहरु भिनेगरहरु छिटिँदा रहेछ कि त्यो भएर चाहिँ मैले यसरी मिस्दै खाने गरेको कोही बेला त आँखामा पनि पर्छ फेरि दामी भएछ दामी फलमासु चाहिँ अलिकति चाहिँ चाम्रो नै हुन्छ रुबी सिसले पनि मुखबाङ गर्नुहुन्छ सधैं त्यसो भन्दै खानुहुन्छ वाइटी को साथी रुबी सिस दामी मिठो आज चाहिँ मैले साग पनि मिसाइन यो मासुमा अन्त अरु तरकारीहरु बनाउनु पनि अलिक हतारै भयो त्यही भएर नबनाको अरु चाहिँ besine varsa मैले चाहिँ आजको खाना पनि खाइसके भात चाहिँ सबै सक्यो अरु चाहिँ अलिअलि उप्रेको छ मिठो त मिठो भएको थियो तर धेरै राखेछु मासु पनि मैले अनि तपाईहरुले पनि मेरो भिडियोलाई अन्तिम सम्म नै हेरिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद छ अनि तपाईहरु कहाँ कहाँबाट हेर्नुहुँदैछ आजको भिडियोमा चाहिँ कमेन्ट गरिदिनु हुनेछ भन्ने आशा राख्छु अनि फेरि पनि अर्को भिडियोमा भेट्ने वाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा हुँदैछु बाइ बाइ।